नमस्कार, स्वागत छ कार्यक्रम द सेलिब्रेटी किचनमा। हामीले हरेक हप्ता नै विभिन्न क्षेत्रका सेलिब्रेटीलाई ल्याउने गर्छौँ कार्यक्रममा। उहाँहरूले आफूले जानेका उहाँको भान्सामा जे जस्तो पाक्छ उहाँलाई बनाउन आउने कुनै पनि एउटा रेसिपी चाहिँ बनाउन लगाउँछौँ। हामी तपाईँलाई देखाउँछौँ र त्यसको टेस्ट चाहिँ के कस्तो भएको छ त्यो पनि हामी टेस्ट गर्छौँ, रमाइलो कुराकानी पनि गर्छौँ। त्यही सिलसिलामा आज हामी यो नयाँ ठाउँमा छौँ। यो नयाँ ठाउँ भन्नाले पक्नाझोल, यो एकदमै तपाईँ हामी सबैले सुनेको नाम हो होइन। त्यो पक्नाझोल भन्ने स्थानमा पिपल्स क्याम्पसको छेउमा नै रहेको छ गोकर्ण हाउस रेस्टुरेन्ट, जहाँ चाहिँ आज हामीले कार्यक्रम द सेलिब्रेटी किचनलाई यसरी समेट्ने चाहिँ जमर्को गरेका छौँ है। त को हुनुहुन्छ, कुन क्षेत्रबाट हुनुहुन्छ आजको गेस्ट, तपाईँलाई केही कौतूहल लागिरहेको हुनसक्छ। फिल्म क्षेत्रबाट नै आज हामीले एकजना गेस्टलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ जसको मुभी यही पौष 21 गते रिलिज हुँदैछ, फिर्के। अब फिर्के भन्ने बित्तिकै अब धेरै आर्टिस्टहरू भएको कारणले गर्दाखेरि को चाहिँ हुनुहोला भनेर केही कौतूहल त पक्कै पनि हाम्रा दर्शकलाई लागिरहेको हुनसक्छ। उहाँ हुनुहुन्छ सुलेमान शङ्कर। सुलेमान शङ्करले मात्रै पनि कतिले चाहिँ होइन, उहाँको नाम अर्को पनि त्यसमा जोडिएको चाहिँ रुचाउनुहुन्छ। उहाँ हुनुहुन्छ इकु, र इकु सँगसँगै फिर्के नाम पनि उहाँको जोडेर आएको छ। यति भनेपछि त थाहा भइसक्यो आज हामीले कसको चाहिँ स्वाद चाख्न पाउँछौँ भनेर। सुलेमानजी हुनुहुन्छ यहाँ हाम्रो साथमा, स्वागत छ यहाँलाई। धन्यवाद, एकदम खुसी लाग्यो। जति पनि यहाँ हेरिरहनु भएको सेलिब्रेटी क्रिस्चियन हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्ते। इकु इकु फिर्के। लामो समयपछि अब दर्शकले हजुर र नयाँ भूमिकामा तपाईँलाई देख्न पाउनु हुँदैछ, एकदम फिर्केको रोलमा इकुले चाहिँ कमब्याक गर्दैछ भन्दा मिल्छ एकदम इकु पछि कमब्याक। अनि के छ यो तपाईँलाई सुलेमान शङ्कर भनेर बोलाइदिँदा राम्रो लाग्छ कि इकु भनेर बोलाइदिँदा राम्रो लाग्छ कि फिर्के भनेर बोलाइदिँदा राम्रो लाग्छ? अब मलाई चाहिँ धेरैजनाले अब इकु नै भन्नुहुन्छ, इकु भनेर चिन्नु भएको नै छ होइन। सुलेमान भन्ने त अब नर्मली थोरै व्यक्तिले चिन्नु होला, जो पर्सनली चिन्ने मान्छेले हुन्छ। तर मेरो दरै फ्यान अब मलाई धेरै मन पराउनेहरूले मेरो बायोडाटा नै थाहा हुन्छ, अनि त्यही कारण इको भन्दै रमाइलो लाग्छ मलाई। फिर्के त अब जोडिँदैछ। कतिको आशा गर्नुभएको छ फिर्केबाट? फिर्केबाट एकदमै आशावादी छु। एउटा धेरै पछि एउटा राम्रो मुभी लिएर आएको छु म लगायत मेरो टिमले, त्यो कारणले गर्दाखेरि राम्रै कमेडी बेसको मुभी छ यो, त्यो कारणले दर्शकहरूले मन पराउनुहुन्छ। यहाँको साथमा ऋचा शर्मा होइन, हाम्रो अर्पण थापाजी हुनुहुन्छ, एकदमै खारिएको एउटा विशेष अभिनयमा मात्र हामीले देख्न पाउँछौँ कि उहाँहरूलाई, उहाँहरूको साथ पाउनु भएको छ, उहाँले गर्नुभएको भूमिका उहाँहरूको कामबाट कतिको सन्तुष्ट हुनुभयो। तपाईँ आफू एउटा प्रड्युसर पनि हुनुहुन्छ, के हुनुहुन्छ? म चाहिँ एकदम आशावादी छु र एकदमै सन्तुष्ट पनि छु, किन भन्दा राम्रो मुभी बनेको छ, उहाँहरूको कामहरू राम्रो छ। अर्पणजीले पनि एउटा नयाँ भूमिका गर्नुभएको छ हाम्रो क्यारेक्टर जुन मुभीमा, त्यो कारणले गर्दाखेरि ऋचाले पनि राम्रै गर्नुभएको छ, काम चाहिँ राम्रो भएको छ। अब अलिकति पब्लिसिटीमा चाहिँ दौडिनु भने अलिकति दुःख लाग्छ, त्यति मात्रै कुरा हो। उहाँहरू धेरै नै बिजी हुनुभएको, अब जुनै ठाउँमा पनि इकु रवि डङ्गर बेमान हाम्रो डाइरेक्टर, हामी दुईजना मात्रै देखिरहेका छौँ, त्यो कारणले गर्दाखेरि अलिअलि दुःख चाहिँ लागेको हो। अब यो दुःखको कुरा सँगसँगै मुभीले राम्रो सफलता पायो भने ती दुःखहरूसँग सायद बिर्सिन सक्ने सम्भावना धेरै छ। के छ अब यो मुभीको बारेमा बताइदिनुहोस्। फिर्के एउटा जुन टाइटल बोकेको छ त्यो स्वयं यहाँ नै हुनुहोला अहिलेसम्मको अनुमान भन्ने त्यही भनेको छौँ होइन, त्यही अनुसारले यहाँको फिर्केको एउटा टाइटल पनि हामीले दिएका छौँ। के छ यहाँ मुभीको बारेमा के बताइ? मुभी चाहिँ यो पुस 21 गते रिलिज हो। फिर्केको बारेमा भन्नुपर्दा जुन पुस 21 गतेदेखि रिलिज हुँदैछ अल नेपाल, आउट अफ कन्ट्रीमा पनि लगभग फिक्स भइसकेको छ, युएसदेखि लिएर अस्ट्रेलिया जापान कोरियामा, युएस त फिक्स भयो अरू कन्ट्रीमा पनि फिक्स भयो। त्यो कारणले गर्दा यसको क्याप्टेन हाम्रो रवि डङ्गल बेमान हुनुहुन्छ, बेमान राईले गर्नुभएको छ भने, त्यसपछि हामीलाई इन्भेस्ट गर्ने दुईजना प्रड्युसर हाम्रो ओमलाल गुरुङ र राजेश ताई हुनुहुन्छ, राजेश श्रेष्ठ। लगभग टिमले हाम्रो राम्रै मिहिनेत गरेर बनाएका छौँ, धेरै यो स्ट्रगल पछि धेरै पछि मिहिनेत गरेको, हामीले लगभग दुई तिनवटा स्टोरीलाई हामीले रिजेक्ट गरेर नै यो फिर्की स्टोरीलाई चाहिँ मन पराएको हो। एउटा कमेडी बेसको अब हामीले बनाएको फिल्म चाहिँ कमेडी नबनाएर रोनी खालको बनाउनु भएन होइन, मार्काटको पनि मन आउँदैन। इकुले बनाउने फिल्म कति मार्काट मात्र दिने भन्ने पनि हुन्छ, त्यो कारणले गर्दा मार्काटहरूको मुभी छैन यो, एकदमै रमाइलो विशुद्ध। हाम्रो ऋचा शर्मा, अर्पण, एक गुरुङ भने भङ्गेरी डन, उजु डार्लिङ पहिलोचोटि हाम्रो मुभीमा काम गर्नुभएको छ, त्यो कारणले गर्दा हाम्रो अरू दाईहरू पनि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, पूर्ण दाईदेखि लगायतको
राम्रो कलाकारहरू हुनुहुन्छ जस राम्रै बनेको छ. जस्तो अब हामीले पोस्टरमा हेर्दा पनि हरेक आर्टिस्टलाई एउटा एकदमै भिन्न लुकअपमा हामीले देखाएका छौँ कि है. यो हेर्दाखेरि धेरै राम्रो पनि लाग्छ, त्यो किसिमको राम्रो रिभ्यू पनि आइरहेको छ, त्यो सँगसँगै गीत आयो होइन. अब यसको यो फिर्केको जुन टाइटल छ, यो क्यारेक्टरको बारेमा केही बताइदिनुहुन्छ? क्यारेक्टर चाहिँ एउटा इनोसेन्ट क्यारेक्टर हो, जुन एउटा गाउँमा हुर्केको एउटा केटा हुन्छ. अनि त्यो एउटा डोरमनी छ भने काठमाडौँ आइसकेपछि एउटा फिर्के हुन्छ, त्यो स्टोरी हो. विशेष गरी फिर्के भनेको चाहिँ जुन गाउँघरमा हामीले पनि युज गर्ने गर्छौँ, त्यो मै पार्ने उसलाई फिर्के भनिन्छ, दाल झान्नेलाई पनि यसो दाल फिरफिर गर्नेलाई पनि फिर्के भनिन्छ, जाँतोमा युज गरेर डढ्नेलाई पनि फिर्के भनिन्छ, त्यो घुमाइ घुमाइकन निकाल्ने चिजलाई चाहिँ फिर्के भनिन्छ, त्यो घुमाइ घुमाइकन चाहिँ निकालेछ फिर्केभित्र. कस्तो राम्रो तपाईँले चाहिँ आन्सर दिनुभयो अहिले. फिर्के भनेको चाहिँ खासमा के हो त, त्यसको वर्डले के मिन राख्छ र त्यो क्यारेक्टरले कसरी चाहिँ त्यो वर्डलाई चाहिँ जस्टिफाई गरिरहेको छ, त्यो हामीले मुभी नै हेर्नुपर्छ यसको लागि चाहिँ पुस 21 गते नै. त्यही भएर मेरो गेटअप पनि अलिकति डिफ्रेन्ट छ, फिर्केकै गेटअप हो यो होइन, अलिकति यहाँ कपाल बनाएको छैन, कपाल टक्क हुन्छ यहाँ माथि होइन, टक्क जुङ्गाएको छ, जुङ्गा पनि यस्तै घुमाएको छ होइन, गेटअप पनि यस्तै हो, अलिक डिफ्रेन्ट खालको गेटअप छ. त्यो कारणले गर्दा नत्र भने इको बनायो त म इकोकै गेटअपमा आउनु पर्दैन, फेरि यस्तो भएर इको चाहिँ इको चाहिँ भन्नु पर्दैन. यस क्याची छ है तपाईँको त्यो रोललाई आजसम्म पनि हरेक मान्छेले बिर्सन सकेको छ. हजुर हजुर, यो चाहिँ मलाई लगभग 10 वर्ष जति भयो म टेलिभिजन मेरी बासेमा माग्ने बुढा धुर्मस दाजु अग्र दाजुहरूलाई सरोट ठोक्छु, उहाँहरूको कारणले गर्दा आज म यो ठाउँमा छु, दर्शकहरूको कारणले आज म यहाँ छु, दर्शकहरूले अहिलेसम्म बिर्सिनु भएको छैन, म जुन ठाउँमा पुग्दाखेरि ए इको आएर भनेर त्यो क्युरियोसिटी त्यो माया त्यो स्नेह पाउँछु. त्यो कारणले गर्दा मिठो कुराकानी भइरहेको थियो. अब यो किचन सेटमा गएपछि अझ मिठो कुराहरू बन्छ होला, हामीले कार्यक्रमको थिम अनुसार अगाडि बढ्नु पऱ्यो होइन. आफ्नो फ्यानलाई आफ्नो माया गर्ने जति पनि छन् दर्शकहरू उहाँहरू सबैको लागि चाहिँ आज स्पेसल एउटा कुरा तपाईँले बनाउनु पर्छ, के बनाएर खुवाउनुहुन्छ? के बनाउने भन्ने कुरामा चाहिँ टेन्सन भयो क्या मलाई. अब ठिकै छ, अब मैले बनाउने मोमो पनि एकदम मनपर्छ मलाई, मोमो बनाउँछु आफै, मेरो घरमा कसैले मोमो बनाउनु हुँदैन, मलाई मात्रै आउँछ जस्तो बुन्न होइन, त्यो कारणले गर्दाखेरि मोमो पनि छुट्टै कहानी छ, त्यो पछि भन्दै गर्नु. अहिले म गाजरको हलुवा बनाएर खुवाउँछु तपाईँलाई पनि उहाँहरूलाई पनि भनेको, उहाँहरू हेरिरहनुहुन्छ पछि खानु होला, इगु आउने बित्तिकै गाजर हलुवा बना भनिहाल्नु होला, म बनाएर खुवाउँछु. त्यो कारणले त्यो चाहिँ अलिकति मलाई रमाइलो पनि लाग्छ बनाउनु. भोलि कुनै दिन यहाँले बनाएको जुन गाजरको हलुवा छ यहाँको नामबाट नै इकुको गाजरको हलुवा भन्ने रेसिपी पनि बन्न सक्ला. अभियसली त्यो त्यो पनि हुनसक्ला, मैले गरेर रिबन काट्नु पर्ला फेरि. ओके, यो रमाइलो कुराकानी सँगसँगै अब किचनको हामी सेटमा जान्छौँ, गोकर्ण हाउस रेस्टुरेन्ट जहाँ चाहिँ हामी छौँ है. यहाँको यो मजाको यो इन्भाइरोमेन्टमा देखिरहेको छौँ, यताउति सबै एकदमै स्पेस खुल्ला ठाउँ छ यहाँनिर, अब हेल्दी एकदमै डिलिसियस खानेकुराहरूको लागि एकदमै नाम चलेको ठाउँ हो यो. यहाँ चाहिँ अब इकुजीले बनाउनुहुन्छ आज गाजरको हलुवा, लेट्स मुभ है त. हस् हुन्छ ल जाउँ. कार्यक्रम द सेलिब्रिटी किचनको यो दोस्रो चरणमा हामी आइसकेका छौँ. यहाँ चाहिँ आजका हाम्रा गेस्टले चाहिँ मिठो एउटा परिकार बनाएर खुवाउनुहुन्छ गाजरको हलुवा. र यो ठाउँको बारेमा अघि नै हामीले भनिहाल्यौँ यहाँलाई होइन, गोकर्ण हाउस रेस्टुरेन्ट हो यो, पकनाजोलमा रहेको छ. यहाँ तपाईँ आएर मजाले आफ्नो परिवारको साथमा, साथीहरू जति छन् तपाईँको मनपर्ने जो आफ्नोहरू होइन उसको साथमा आएर इन्जोय गर्न सक्नुहुन्छ. मजाको ठाउँ छ, यहाँले देखि हाल्नु भएको छ, कति त आइ पनि सक्नु भएको होला यो ठाउँमा है. एनिवे अबको लागि भने हामी मेन कामतिर जाउँ इकुजी. हजुर, यो गाजरको हलुवा बनाउनको लागि के के चाहिन्छ यो सरल बताइदिनु होला. हुन्छ, एकदमै यहाँहरू सबैजनालाई फेरि पनि नमस्ते. यो गाजरको हलुवा बनाउने प्रयास गरिरहेको छु, खासै त जान्दिनँ, बनाइसकेपछि थाहा हुन्छ जान्छ कि जान्दैन भनेर उहाँलाई चखाउँछु, त्यसपछि तपाईँहरू पनि चाख्नु होला. हामीले गाजरको हलुवा बनाउने एकदम प्रयास गरिरहेको छौँ, यसको लागि यो कुवा, त्यसपछि यहाँ बदाम अनि किसमिस चिनी भयो, अनि यो सुकुमेल अनि घिउ, यहाँ नरिवल पनि छ, त्यसपछि दुध, अनि त्यसपछि हामीले यहाँ ल्याएछौँ गाजर, जुन गाजरको हलुवा बनाउँदैछौँ तपाईँहरूलाई. अब अलिक सुरु गरौँ होला होइन, अलिकति राखिसकेका छौँ, फेरि कसरी हजुर कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु अलिकति उहाँलाई. हुन त मलाईभन्दा धेरै जान्ने हुनुहुन्छ अचेल होइन, यसलाई यसरी चाहिँ काट्नुपर्छ होइन, यसरी छिलिसकेपछि चाहिँ यसलाई यसरी काटिसकेपछि चाहिँ यो ओहो धेरै नै आउँदो रहेछ, यो त किचनमै काम गर्छ क्या भन्ने लाग्ला फेरि होइन. म फेरि घरमा बसेपछि एकदम किचनको काम पनि गर्छु क्या. यसलाई काटेर फ्याँकिसकेपछि हामीले यसलाई एकदमै राम्रो तरिकाले छिलिन्छौँ,
अनि यो गरिसकेपछि चाहिँ हामीले यसलाई यो यसबाट कोर्नुपर्ने हुन्छ। यो फेरि ठुलो र सानो साइज छ, ठुलो साइजमा गर्दाखेरिमा चाहिँ त्यति राम्रो पाक्न गाह्रो हुन्छ। यो चाहिँ मसिनो साइजमा यसरी चाहिँ टक्क राखेर यसरी छट्ट यहाँबाट सुरुवात यस्तरी हुन्छ होइन। यसरी कोरिसकेपछि हामीले धेरै नै राखिसकेका छौँ यो जस्ट यहाँले चाहिँ यो कसरी काट्ने भनेर देखाउनु भएको हजुर एकदम इकुजीले हजुर। गाजरको हलुवा यहाँको मेहनत देख्दाखेरि एकदमै टेस्टी हुन्छ पक्कै पनि मलाई विश्वास छ। अब भने पकाउन सुरु गर्नुतर्फ लागु होला। ग्यासै बाल्न पऱ्यो, ग्यास छैन भने आगो बाल्न पऱ्यो। कतिजनाले हेर्नुहुन्छ होइन यो अब भाँडो बसाल्नु पऱ्यो ट्याक्कै भएर। इकुले जङ्गली मान्छे थियो अहिले पकाएर नि खुवाउँदैछ भनेर छक्क पर्नु होला कतिजना। पकाउन चाहिँ इकुले जङ्गलमा सिकेको कि घरमा सिकेको? यो त घरमै सिकेको एकदम 100% घरमा हो। यहाँ अब टक्क यो भएपछि अब तात्दैछ, यसलाई घिउ हाल्नु पऱ्यो फर्स्ट अफ अल। यसलाई तात्दै गर्दाखेरिमा चाहिँ अलिकति यो नरिवललाई पनि हामी कोर्नुपर्छ। यसलाई पनि सँगै हो कि? सँगै हो, यससँग चाहिँ पकाउनुपर्छ। यसलाई हामीले गर्नुपर्छ। जङ्गलमा नरिवल चाहिँ कतिको टिपेर खाने गरे इकुले? जङ्गलमा नरिवल पाउँदैन नि त, पानी अमला मात्रै पाउँछ। जङ्गलमा त्यति पाइँदैन हजुर। पानी अमला अनि अरू के पायो जुन बेला चाहिँ इकुको क्यारेक्टरमा थियो? हजुर हजुर, पानी अमला पनि पाउँछ अनि त्यसपछि धेरै चिज पाउँछ त्यहाँनिर। लाइक धेरै चिज भन्नाले? जङ्गली केराहरू पनि पाइन्छ होइन, अनि कटरहरू पनि पाउँछ, धेरै कुरा चाहिँ खाइएको छ मैले। यो पनि अब हामीले हालिरहेछौँ होइन, आफ्नो नामले भन्दा पनि सुलेमान शङ्कर भन्दा पनि अब होइन इकु नामले बढी चिनिनु भयो। उहाँको फिल्म फर्स्ट मुभी जुन एकदमै ब्लास्ट भएको थियो त्यसले एउटा परिचय पनि दियो यहाँलाई होइन, नेपाली फिल्म इन्डस्ट्रीमा उहाँलाई स्थापित गराए त्यही नामले। घिउ हाल्दैछ उहाँ इकुजीले घिउ त्यहाँनिर हालिरहँदाखेरि म उहाँको बारेमा केही ब्रिफ गर्ने कोसिस गरिरहेको छु। सायद कम पनि होला। इकुको फ्यानहरू जति तपाईँ हुनुहुन्छ उहाँले बनाउनु भएको स्पेसल डिस यो गाजरको हलुवा है, त्यो चाहिँ पक्कै पनि यहाँ मैले कुरा गरिरहँदाखेरि माउथ वाटरिङ भइरहेछ। यो हुनु स्वाभाविक पनि हो किनभने खानेकुराको नाम लिँदाखेरि मुखमा पानी आएन भने कुनै के हुन्छ अरे भनेको थिएँ, त्यो नाम चाहिँ नभन्नु अहिले। एनिवे कस्तो लागिरहेछ यहाँलाई यो सेटमा आएर कुकिङ गरिरहँदाखेरि? हजुर एकदमै रमाइलो पनि भइरहेछ मलाई, पहिलोचोटि यसरी चाहिँ टेलिभिजनमा कुकिङ गर्न पाएँ। घरमा त कहिले काहीँ गरिरहेको हुन्छु होइन, एकदमै रमाइलो भइरहेछ यसमा पनि काम गर्न पाउँदाखेरि। यो जब यो अहिले इकु भन्नुभएको छ, अहिले इकुको नाम चाहिँ गुमेछ कि छैन थाहा चाहिँ छैन, इकुको नाम गुमिसक्यो। इकुबाट अहिले फिर्के भए जस्तो लाग्यो मलाई। एकदम एकदम कुराकानी गऱ्यो हामीले धेरै त होइन। हजुर हजुर, अब इकुको नाम सँगै जोडिरहेको छ अर्को फिर्के, फिर्के सायद होइन पुस 21 तपाईँ एकदमै आशावादी हुनुहुन्छ। हो, पुस 21 गते अल नेपाल रिलिज हुँदैछ एकदम। फिर्केले चाहिँ फेरि अब यस्तो अचम्म कि अहिले कुक पनि गर्दैछ भने दर्शकहरूले छक्कै पर्नुहुन्छ होला होइन, त्यो कारणले गर्दाखेरि रमाइलो हुन्छ होला। पुस 21 गते अल नेपाल रिलिज हुँदैछ अनि आउट अफ कन्ट्रीमा पनि भइसकेको छ धेरै ठाउँ फिक्स। त्यो ठाउँ चाहिँ कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस्। ठाउँ त यसो हेर्दा इन्भाइरोमेन्ट हेर्दा त एकदम फ्यामिली इन्भाइरोमेन्ट छ होइन, सबैजना बसेर खान मिल्ने एकदमै राम्रो रहेछ। अब आउनुपर्छ, मेरो त यहाँ 12-15 छोराछोरी छ, अब कसरी ल्याउने भन्ने कुरा भएको। 12-15 छोराछोरी यो यो भनेको चाहिँ के हो खास? मैले तपाईँले बुझ्नु भएन, अरूले बुझिनु भयो। एक्चुली बुझाइदिनु न, म जस्तै अरू नबुझ्नेहरू हुनु होला होइन। धेरैजना हुनुहुन्छ उहाँहरू बुझ्नुहुन्छ, तर यो चाहिँ भूकम्पमा परेर प्रायः गुमाएको छोराछोरीहरू मैले राखेको छु त्यहाँ 12 उहाँले बालबच्चाहरूलाई पनि संरक्षण दिनु। एकदम मेरो छोराछोरी 12 छ एकदम। यो म 12 छोराछोरीलाई यो गाजरको हलुवा कति पटक बनाएर खुवाउनु भयो? उहाँहरूलाई धेरै चाहिँ खुवाउनु भएको छैन, एक दुईचोटि होला सायद। सिक्नु चाहिँ कोसँगबाट तपाईँले सिक्नु भएको कि अथवा? होइन, मैले यो ऊ गरेर यसो हेरेर सिकेको कुरा हो यो। खाँदा पनि एकदमै साइज मिलाएर खानुहुन्छ कि क्या यस्तो फिट तपाईँ? हो, त्यही साइज मिलाएर खाएर त नि इगु त नत्र त पिगु भइसक्यो मोडा होइन, त्यही भएर अलिक थोत्थोरै थोत्थोरै खाएको हो कि मैले। हेर्दै हुनुहुन्छ तपाईँले? म हेरिरहेको छु, दर्शकहरूले पनि हेर्नु भयो होला। इकुले के पकाउँदैछ यो गाजरको हलुवा भन्छ भन्दै थक्क परिरहनु भयो होला है। हेर्नुहोस् अब यो इकु भन्ने मान्छे अब सुलेमान शङ्कर यस्तो चिज हो कि
म चाहिँ कस्तो भने सबै कुरामा चाहिँ सिक्न चाहन्छु कि, त्यो भएर कसैले पकाएको देखेँ भने ठ्याक्क यसो हेर्छु, यसरी पकाएको देख्यो भने ठ्याक्कै थाहा हुन्छ। घरमा पकाएर खाने फुर्सद कतिको हुन्छ यहाँलाई? अब त्यो पनि घरमा मिलाउँछु, टाइम मिलाएर खुवाइरहेको हुन्छु मैले। कतै साथीहरू कहाँ गएँ भने पनि मलाई आफूलाई यसो बनाउने इन्ट्रेस्ट लाग्यो भने अनि ल यो चाहिँ म पकाउँछु है भनेर बनाउन थालिहाल्ने। सबसे मिठो के बनाउँछ भनेर तपाईँलाई साथीहरूले भन्नुहुन्छ? मलाई गाजरको हलुका पनि म राम्रै बनाउँछु होइन, त्यसपछि चिकन मलाई एकदम बनाउनु मनपर्छ, अनि त्यसपछि छ धेरै एक जे चाहिँ उहाँलाई बनाउन आइपर्छ त्यो सबै कुराहरू उहाँले पर्फेक्ट बनाउनुहुन्छ। त्यति त होइन अलिअलि, तर मासुहरू लोकल कुखुरा पनि मलाई एकदम बनाउनु मनपर्छ, तर त्यति धेरै आउँदैन, अलिअलि मम्मीले सिकाउनु भएको थियो त्यो चाहिँ। मम्मीको नाम आइहाल्यो होइन, हजुर मम्मीले नै सबै कुराहरू कुकिङ सिकाउनु भएको यहाँलाई? होइन मम्मीले चाहिँ पकाउनु हुन्थ्यो, अनि अरू साथीहरूको पनि हेऱ्यो, मम्मीले नै सबै कुरा त सिकाउनु हुन्न, तर सम्भव पनि हुँदैन होइन, मम्मी अब हामी भ्याउँदा नि भ्याउँदैन, कता कता गइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ यसो पकाएको हेऱ्यो भने, साथीभाइले पकाएको हेऱ्यो भने पनि मलाई ठ्याक्कै आइहाल्छ। त्यो किसिमको क्यापेसिटी चाहिँ हजुर इकोजीसँग रहेछ सबै कुराहरूमा, आफूलाई चाहिँ त्यहाँनिर बिजी राख्नु पराउने खानेकुरादेखि लिएर हरेक लाइफको एभ्री स्टेप्समा पर्छ, त्यो गर्नु पर्यो होइन, गर्नु पर्यो हो नि, भोकै बस्नु त भएन भएन। यो हामीले यो हाल्दैछौँ, यसलाई यो खुवा हाल्दैछौँ अलिकति। अनि मेरो पहिलाको मुभीहरू हेर्नु भएको थियो तपाईँले? हजुर इको हेरेको छु। इको कस्तो लाग्यो हजुरलाई त्यो मुभीले? एकदमै जुन किसिमको तपाईँको इमेज बनायो भनौँ न, अब मैले हेर्ने दृष्टिकोणै फरक भयो क्या मान्छेको, त्यो तपाईँलाई मेन त्यो क्यारेक्टर हो नि त तपाईँले देखाउनु भएको। हजुर इको इको के साँच्चै कि जङ्गली जस्तो लागेको थियो, अलि ह्यान्डसम जस्तो लाग्यो अहिले फिल्ममा त तपाईँ अब जङ्गली नै त्यही क्यारेक्टरमा हुनुहुन्थ्यो र टोटल्ली त्यसमा भिज्नु भएको भएर त्यही नै हामीले फिल गऱ्यौँ होइन। कतिजना दर्शकहरू चाहिँ मलाई भ्याली बाहिर म प्रोग्रामहरूमा धेरै हिँड्छु नि त, इकु चाहिँ साँच्चैकै त्यो जङ्गली मान्छे कालो मसो दलेर लुगै नलागन आउँछ कि भनेर सोच्नुहुन्छ, अनि त्यहाँ आइसकेपछि मलाई टच गर्नुहुन्छ कि यसरी साँच्चै इकु हो र भनेर रमाइलो होइन, यो स्मरण हुनसक्छ तपाईँलाई एकदम इकुको बेलामा हो, अनि दर्शकहरू त्यसरी माया गर्दाखेरि त होइन। हजुर जस्तो मलाई पूर्व पश्चिममा एउटा एक ठाउँमा छ, मलाई पनि अझै याद छ, इको हिट भएको लगभग 8-10 वर्ष भइसक्यो, टेलिभिजन मेरी बासेमा हिट भएको हो, त्यसपछि मैले फिल्म बनाएँ, अनि त्यो बेलामा म प्रोग्राममा जाँदाखेरि एउटा सानो बाबुले चाहिँ बुवालाई भनेको रहेछ, बाबा इको कसरी आउँछ, जङ्गल जङ्गल उडेर आउँछ कि के हो भनेर भन्दो रहेछ क्या उसले। मेन चाहिँ अब बालबच्चाहरूले एकदमै रुचाए होइन, त्यो सँगसँगै अब फरक एउटा क्यारेक्टर जन्मियो नि त, त्यो कारणले गर्दाखेरि नि एकदम रुचाइयो के यहाँलाई, त्यो बेलादेखि नै आजसम्म पनि खोजिरहेको हुन्छ मान्छेले किन आएन कहाँ गयो, त्यसपछि पनि निरन्तरता कन्टिन्युटी खोजे के, त्यो भएर नै हो अहिले चाहिँ धेरैजनाले मलाई किन ब्याक भयो भन्ने कुरा पनि छ होइन, इको टु बनाएपछि अलिकति म ब्याक भएको हो, सामाजिक कामहरू पनि गर्न थालेँ, अनि त्यसपछि अहिले फिर्के भन्ने लिएर आएको, पुस 21 गते लाग्दैछ, त्यो कारणले धेरै धेरै व्यस्त भएको छ, तपाईँले नि इन्भाइट गर्नुभयो एकदमै खुसी लाग्यो। पुस 21 गते हामी सबै मिलेर चाहिँ फिर्के हेर्नुपर्छ एकदम, मात्रै होइन सबै परिवारै लगेर फिर्के मजाले, इकुजीको यो नयाँ मुभी हो, त्यो कारणले गर्दा पनि हामी उत्साहित छौँ, अब उहाँको यति मिठो रेसिपी गाजरको हलुवा जति मिठो छ त्योभन्दा राम्रो अझै मुभी बनेको होला भन्ने एकदम एकदम सबै कुरो चट्नी मिल्यो अरे ल हामी अब अहिले चाहिँ दुध हाल्ने तयारी गर्दैछौँ। अब यस्तो फेरि यो मैले अनुभव गरेको चाहिँ जस्तो यो हामीले हेर्छौँ नि यो भाँडो राखेपछि छोप्ने भन्ने चलन छ होइन, र छोप्दाखेरि उम्ल्यो भने सबैतिर लाग्छ क्या, तर नछोपिकन यसलाई यति जति हाफ मात्र राख्यो भने त्यति उम्लिनु पाउँदैन। नोटिस गर्नु होला यहाँले पनि केही कुराहरू हामी पकाउनलाई एकदमै छोप्ने गर्छौँ है, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ यसरी आधी जति धेरै नगरिकन यसलाई ट्याक्क अलिकति आधी जति छोप्यो भने चाहिँ मजाले पाक्छ पनि अनि उम्लेर पनि बाहिर जानु पाउँदैन। मैले एकचोटि त्यसै गरी घरमा पकाउँदाखेरि चाहिँ
छोपिसु होइन, अनि त्यो कारण पुरै उम्लेर गएको थियो, त्यो कारण गर्दा त्यो राम्रो देखिएन अब, अनि त्यो अनुभव भयो नि त, अनि उहाँहरूलाई पनि भनिदिएको काम गर्दै जाँदाखेरि धेरै कुरा सिकिँदो रहेछ, यो कुरा पनि हामीलाई थाहा भयो। उहाँको जुन पकाउने एक्सपिरियन्स छ, यो सबै पुरै छोप्दाखेरि उम्लिन्छ, दायाँ बायाँ लाग्छ, त्यो कारणले गर्दाखेरि हामीले हाफ मात्रै भन्दा अलिकति बढी छोपेर पकाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। ल अहिले हाम्रो यो रेडी भयो, हामीले ग्यास पनि माऱ्यौँ होइन, एकदमै गाजरको हलुवा, गाजरको हलुवा तयार भइसकेको छ, खुवाउँछु थोरै होइन, खा जति खाए पनि छोरी टर्नै छ। यो हजुरलाई आजको हाम्रा गेस्ट सुलेमान शङ्कर इकुजी, अनि अर्को नाम उहाँको फिर्के पनि है, उहाँले बनाउनु भएको यो गाजरको हलुवा हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। धन्यवाद छ धेरै धेरै मेहनतले यो रेसिपी बनाइदिनु भयो, म भन्दा नि ग्यासले बनाएर रमाइलो भएको छ। एनिवे यो उहाँले बनाउनु भएको यो गाजरको हलुवा कस्तो भएको छ यसको बारेमा हामी बताउनेछौँ तपाईँलाई, एकैछिन प्रतीक्षा गर्नु होला। हामी अरू मुभी, उहाँको मुभी आउन लागेको 21 गते आउन लागेको मुभी फिर्केको बारेमा पनि धेरै कुराकानी गर्नेछौँ। र यो ठाउँ अति नै सुन्दर ठाउँ, हामीले अगाडि पनि भन्यौँ यहाँलाई, यो चाहिँ पक्नाचोलमा रहेको छ है, गोकर्ण हाउस रेस्टुरेन्ट, जहाँ चाहिँ आज हामीले कार्यक्रम द सेलिब्रेटी किचनलाई यसरी समेट्यौँ। र धेरै गफगाफ अझै पनि बाँकी छन्, हामीलाई हेर्दै रहनु होला। कार्यक्रम द सेलिब्रेटी किचनको अब यो लास्ट सेसनमा हामी छौँ, मजाले हामीले किचन सेटमा चाहिँ गाजरको हलुवा बनाएर यहाँ ल्याइसक्यौँ। सुलेमानजीले, इकुजीले, फिर्केजीले बनाउनु भएको यो कति धेरै नाम है, तिनवटा मात्रै नाम हो कि अरू पनि छ नाम? यति मात्रै छ, फेरि जोडिँदै जाला होइन, पछि पछि क्यारेक्टर वाइज नाम अब जोड्दै जाला, तर इकु चाहिँ हट्दैन। त्यो चाहिँ तपाईँको एकदमै, अब तपाईँ जहिलेसम्म यो संसारमा रहनुहुन्छ तहिलेसम्म इकु नामले नै बढी चिनिनुहुन्छ। धन्यवाद छ यहाँलाई यो गाजरको हलुवाको लागि है, रसिलो रसिलो यहाँ म देखाउँछु हाम्रो दर्शकलाई जो हेरिरहनु भएको छ, इकुजीको फ्यान हुनुहुन्छ। र यो गाजरको हलुवा सँगसँगै जति हामीले कुराकानी गऱ्यौँ, फिर्केको पनि कुराकानी गरिरहेका छौँ होइन, यो पुस 21 गते रिलिज हुँदैछ फिर्के। हाम्रा सबै जो जसले माया गर्नुहुन्छ इकुजीलाई र नेपाली चलचित्रलाई माया गर्नुहुने सबैले चाहिँ फिर्के गएर हेरिदिनु होला, हामी पनि सबैजना जान्छौँ, सब परिवार जान्छौँ, साथीहरूसँग सबैजना गएर फिर्के हेर्छौँ है त, 21 गते टेस्ट गरौँ है त, टेस्ट गरौँ। मिठो लाग्यो तपाईँलाई गुलियो चिज? हो र, गुलियोमा पनि चिनी मात्रै होइन, खुदो हाल्नु भएको छ, सरी खुवा हाल्नु भएको छ उहाँले, खुवा हाल्यो, अनि दुध छ यसमा, मिठो लाग्यो उहाँलाई त, मिठो लाग्यो तपाईँलाई लाग्छ लाग्दै, यसरी म पनि टेस्ट गर्छु होइन, मिठै बनेछ त, एकदम मिठो बनाएछ, इगु जस्तो त होइन, इगु भन्दा मिठो बनेछ, ठाउँ पनि त राम्रो छ, ठाउँ पनि एकदम राम्रो, त्यो त्यही भएर सामग्रीहरू पनि राम्रो भएको थियो नि त, र धेरै कुराहरू हाम्रो यो जति पनि लाग्छन् यसमा चाहिने इन्ग्रिडियन्ट्सहरू गोकर्ण हाउस रेस्टुरेन्टले चाहिँ अभाइलेबल गर्नु, गोकर्ण हाउसले एकदमै राम्रो लाग्यो, उहाँहरूले यो कुराहरू इन्भाइरोमेन्टहरू मिलाइदिनु भयो, सबै सामानहरू पनि मिलाइदिनु भयो होइन, तपाईँलाई पनि भेटाइदिनु भयो, मैले तपाईँले फर्स्ट टाइम चाहिँ मैले पहिलोचोटि हो, रमाइलो मान्छे तपाईँ है, केही रमाइलो कुराहरू फेरि पनि गरौँ है त, एकदम मिठो कुरा खाइरहेको बेला मिठो कुरा त गर्ने कुरै आएन, तितो कुरा गर्ने पनि गाह्रो होला, हुन्छ नि हरेक मान्छेको एउटा ड्रिम रोमान्टिक मुडमा भएको बेलामा नि मान्छेले जहिले पनि सोच्छ होला, यति राम्रो केटीसँग अथवा यति राम्रो केटासँग चाहिँ लन्च डिनर जानु पाए हुन्थ्यो, एउटा कुनै एउटा डेट प्लान गर्नु पाए हुन्थ्यो भने त्यो सोच आउँछ क्या, हरेकलाई आउँछ, कतिले भन्ला कतिले नभन्ला त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई चाहिँ कोहीसँग डिनर जानु मन लाग्यो भने को केटीको कल्पना गर्नुहुन्छ? अब धेरै कुरा भन्न त हुन्थ्यो, अब यो पाइँदैन, अब ऐश्वर्य राइसर जाउँ भन्यो भने अभिषेकले मार्ला,
अब कटिनासँग कटिरा पनि मनपर्छ मलाई. अब सलमान खानले फेरि के खान्थ्यो भने फेरि अरे उहाँको बर्थडे छ त मेरो हड्डी छ भनेर दिनु पर्ला फेरि मैले होइन. नाम पनि कस्तो मिल्छ नि, उता सलमान खान यता सुलेमान होइन. त्यही कारणले गर्दाखेरिमा अब राम्री केटीसँग जान त मन लाग्यो नि. अब के गर्नु, कसैको श्रीमती कसैको गर्लफ्रेन्ड भयो भने मार्छ नि. अनि पकेटमा चाहिँ नर्मल्ली अब यो खानेकुरासँग जोडिएको कार्यक्रम भएको हुनाले हामी त्यही अनुसारकै कुराकानी गरौँ. अब पैसा नभइकन त अब हामी केही पनि गर्न सक्दैनौँ. पर्समा कति पैसा बोक्नुहुन्छ नर्मल्ली? नर्मल्ली म धेरै त बोक्दिनँ, 3-4 हजार, 5-6 हजार, कहिले काहीँ 10-12 नै हुन्छ, त्यो ठेगान हुनु. तर धेरै चाहिँ त्यति बोकिया हुन्न, कहिले काहीँ त अब 2-4 लाखै बोक्यो, त्यो कामको विषयले बोकिन्छ होइन. तर नर्मली मसँग हुने भनेको 4-5 हजारदेखि 10 हजारसम्म हुन्छ. त्यो पैसा चाहिँ तपाईँले बोक्नु भएको पैसा बढी चाहिँ केमा खर्च गर्नुहुन्छ? अब यो साथीभाइ मिटिङहरू हुन्छ, खानेकुराहरू खाइन्छ, अब त्यही त नि, अरू त केही नै हुन्छ भनेको खानेकुरामा. अब मिटिङ भएपछि चिया पान खानै पऱ्यो, पाँचजना हुँदैन, चिया चिया यताउति मोमोसम्म खाँदाखेरि गइहाल्छ त्यो कुरा. अहिलेसम्म तपाईँले सबसे मिठो लागेर त्यो फेरि दोहोऱ्याएर खाउँ खाउँ लाग्ने खानेकुराहरूमा चाहिँ केलाई सम्झिनुहुन्छ, दाल भात तरकारी बाहेक? खाउँ खाउँ लाग्ने भन्ने त्यस्तो त खासै लागेको छैन मलाई होइन. कोरियन फुडहरू चाहिँ मनपर्छ मलाई. कोरियन फुडहरू त्यो म बिर्सिनै नसक्ने छेड चाहिँ अब म बँदेलको छैला हुन्छ नि, त्यो चाहिँ साह्रै मनपर्छ मलाई. अब घर व्यवहार पनि चलाउनुहुन्छ नि त यहाँले, 12-13 जना छोराछोरीलाई पाल्नु भएको छ, उनीहरूलाई समयमा खान दिनु पर्यो होइन, लगाउन दिनु पर्यो, सब कुराहरू सेटिङ गरिदिनु पर्यो नि त होइन. महिनावारी घर खर्च कति हुन्छ? मेरो छोराछोरीहरूको टोटल्ली हेर्दाखेरि त बेसी नै छ. मैले हेर्दाखेरि अब यहाँभन्दा दर्शला लगभग मेरो छोराछोरीहरूको खर्चमा चाहिँ मैले हेर्दाखेरि लगभग 125 जति महिनाको हुन्छ खर्च. त्यो एकदमै गाह्रो छ, तैपनि मिलाइरहेको छु. कति साथीभाइहरूले पठाइदिनुहुन्छ बाहिरबाट पनि अलिअलि 2-4 हजार है 5-10 हजार पठाइदिनुहुन्छ. यहाँ धेरैजना बर्थडेहरू मनाउन आउनुहुन्छ, सेलिब्रेसन त्यसरी नै मेन्टेन भइरहेको छ अहिलेसम्म. त्यो जीवन धान्नलाई कतिको सजिलो छ, यो जुन तपाईँको इन्कम भइरहेछ यसले चाहिँ पर्याप्त छ भनेर भन्न सकिने कि नसकिने? होइन, गाह्रै छ. जस्तो अब म अहिले प्रोग्राम भएन भने त मेरो छोराछोरी भोकै हुन्छ आई थिङ्क होइन. त्यो कारणले गर्दाखेरिमा गरिरहेको छु, अहिलेसम्म चाहिँ पुऱ्याउनु भएको छ गडले होइन. भोलिसम्म राम्रै होला भन्ने चाहिँ आशा छ. फेरि खानेकुरामै आउँ है त, मान्छेले खानेकुरा विभिन्न यो प्रयोजनको लागि खान्छ भनिन्छ कि, यो के को लागि खाने रहेछ तपाईँको बुझाइमा? मेरो बुझाइमा यसको लागि हो कि अथवा यो शरीरलाई चाहिने कुराहरू यसमा छन् कि, के अर्थमा चाहिँ मान्छेले खानुपर्छ खानेकुरा भन्ने सोच्नु? मैले यो खाँदै नखाएको नै 2-4 दिनसम्म नै बाँचेको छु. तर मलाई लाग्छ खानको लागि बाँच्ने हो कि बाँच्नको लागि खाने हो भन्दाखेरिमा चाहिँ त्यो बाँच्नको लागि खाने रहेछ जस्तो लाग्यो मलाई है. अब भोक लागेको बेलामा अब पिज्जा बर्गर मोमो भन्दा पनि तपाईँले दाल भात भयो भने पुग्छ मलाई. मलाई भोक लागेको बेलामा त्यो भयो भने इनफ. त्यो कारणले गर्दाखेरि बाँच्नको लागि हो मान्छेले गरेको. आज मैले छोराछोरीहरू ल्याएको छु, राखेको छु, उनीहरू पनि त्यो बेलामा एकदमै गाह्रो थियो खानालाई. मैले ल्याउँदाखेरि नर्मल 12 जना बच्चाहरूले मेरो महिनाको नै 6-7 बोरा चामल खान्थे पहिला होइन. चामल लाग्थ्यो, अहिले घट्दै घट्दै 4 बोरासम्म आएको छ महिनामा होइन. त्यो कारणले भने मात्र उनीहरू त्यो पोख्त थिएन नि त खानालाई, पाइरहेको थिएन नि, बाँच्नलाई नै गाह्रो भइरहेको थियो उनीहरूलाई. त्यो कारणले गर्दा आँत भरिएको थिएन. त्यही हो मलाई लाग्छ खानेकुरा चाहिँ बाँच्नकै लागि हो जस्तो लाग्छ मलाई. हजुर, अब मुभीको कुरा फेरि गरौँ. पुस 21 गते रिलिज हुँदैछ, आफ्नो होइन दर्शकहरूलाई भ्युअर्सलाई के भन्नुहुन्छ? म एकदमै खुसी पनि छु, दर्शकहरूले मलाई धेरै माया पनि गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ. आज मैले जुन मुभी गरेको छु उहाँहरूकै लागि हो. म जहाँ भेट्दाखेरि यिको चाहिँ मुभी नबनाउने, यिको चाहिँ मुभी नबनाउने भन्नुहुन्छ. त्यही कारणले नै म आज बनाइरहेको छु. त्यो कारणले गर्दा यहाँहरूले हेरिरहनु भएको छ प्रमो ट्रेलर के अरे गीतहरू हेरिरहनु भएको छ. पुस 21 गते आएर एकचोटि हेरेर कमेन्ट गरिदिनु होला, अझ पनि राम्रो मुभी बनाउनेछु, मेरो प्रयास रहनेछ. थ्याङ्क यू यहाँलाई समयको लागि, मिठो यो गाजरको हलुवाको लागि र मुभीको लागि पनि सफलताको हामी धेरै धेरै शुभकामना. धन्यवाद तपाईँलाई पनि, जनता टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई धन्यवाद, जनता टेलिभिजनको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु, सेलिब्रेसन सेलिब्रेटी किचनलाई पनि धन्यवाद दिन चाहन्छु मलाई बोलाउनु भयो. थ्याङ्क यू भेरी मच.
आज हामीले कुराकानी गऱ्यौँ सुलेमान शङ्करज्यूसँग. उहाँ निकै चर्चित कलाकार हुनुहुन्छ. आफ्नो नामले भन्दा पनि बढी उहाँको जुन मुभीको क्यारेक्टर रहेको छ इखु नाम, त्यसबाट बढी परिचित हुनुभयो. उहाँले पछिल्लो समय जुन नयाँ मुभी रिलिज गर्ने तर्खरमा हुनुहुन्छ, होइन, बनाउनु भएको छ उहाँले मुभी फिर्के. त्यसको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ र सँगसँगै उहाँले एउटा रेसिपी आज बनाएर हामीलाई खुवाउनु भयो, गाजरको हलुवा. सेलिब्रिटीहरूसँगको कुराकानी सँगसँगै उहाँका फुड आर्ट, उहाँले घरमा आफूले बनाएर खाने जुनसुकै कुराहरू पनि छन् तिनलाई चाहिँ हामीले कार्यक्रमबाट चाहिँ ल्याउँछौँ. हेल्दी फुड, एकदमै शरीरलाई चाहिने कुराहरू बढी चाहिँ त्यसमा चाहिँ समावेश होस् भन्ने चाहले नै हामीले धेरै किसिमका त्यस्ता भेराइटिजहरू उहाँले बनाउन आउने जुन फुड आइटमहरू छन् होइन तिनलाई चाहिँ हामीले यसरी कार्यक्रमबाट समेट्ने गर्छौँ. अर्को हप्ता फेरि पनि अर्को सेलिब्रिटी हाम्रो साथमा हुनुहुनेछ कार्यक्रम द सेलिब्रिटी किचनमा, र यो ठाउँमा फेरि पनि हामी आउनेछौँ. गोकर्ण हाउस रेस्टुरेन्ट हो यो, पक्नाजोलमा रहेको छ, सोह्र खुट्टेबाट अलिकति पिपल्स क्याम्पसपट्टि आएर त्योभन्दा थोरै अगाडि आउनुभयो भने तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ है यो रेस्टुरेन्ट गोकर्ण हाउस है. यहाँ धेरै किसिमका एकदमै हेल्दी फुडहरू तपाईँ आफ्नो साथी आफ्नो फ्यामिलीजको साथमा आएर इन्जोय गर्न सक्नुहुन्छ. आजलाई यति नै, अर्को हप्तासम्मको लागि इन्टायर टिमको साथमा इच्छा बिदा हुन्छु. नमस्ते.